सो CMOS NOR गेट को बारेमा चाहिँ लेट्स सी. सो सर्किट डायग्राम इज क्वाइट इजी है. हामीले NAND गेटमा सुरुमा के गरेका थियौं त भन्दा दुईटा जुन हामीले CMOS युज गरेका थियौं जसमा के गरेका थियौं त भन्दा दुईटा प्यारलली PMOS युज गर्यौं त्यसपछि दुईटा सिरिजमा NMOS युज गरेका थियौं फर NAND गेट अपरेसन हो. अब NOR गेट अपरेसन युजिङ CMOS को लागि चाहिँ हामी के गर्छौं भन्दा PMOS लाई दुईटा सिरिजमा कनेक्ट गर्छौं. हेर है 2 PMOS केमा सिरिजमा त्यसपछि 2 NMOS केमा कनेक्ट गर्छौं त प्यारलली कनेक्ट गर्छौं. सो यो कुरा तिमीहरुले ख्याल गर्यो भने चाहिँ एक्जाममा पनि याद गर्न गाह्रो हुन्न है. सो CMOS NOR गेट भनेपछि PMOS लाई सिरिजमा कनेक्ट गर्छौं NMOS लाई प्यारललमा कनेक्ट गर्छौं. CMOS NAND गेटमा के थियो भन्दा दुईटा PMOS लाई हामी प्यारललमा कनेक्ट गर्थ्यौं भने दुईटा NMOS लाई हामी सिरिजमा कनेक्ट गर्थ्यौं. सो लेट्स डिजाइन यसलाई इनपुट A भन. यसलाई इनपुट B. दुईटा सिरिजमा भयो. त्यसपछि अब प्यारललमा दुईटा कनेक्ट गर्छौं हामी NMOS लाई. सो दिस विल बी A. This will be B. यस्ता के गर्छौं हामी अब दुवैलाई कमन ग्राउन्ड गर्छौं. ल सो यहाँ पावर सप्लाई दिन सक्छौ. त्यसपछि यसलाई यो के हो तिम्रो Q1 Q2 Q1 पनि के हो PMOS हो. Q2 पनि के हो PMOS. Q3 this one is Q3 यो के हो हाम्रो NMOS हो. Q4 के हो त NMOS हो. फिगर लेबल गर्दियौ. फिगरलाई लेबलिङ गरिदिन सक्छौ. यहाँ फिगर लेख. त्यसपछि CMOS NOR गेट. ल सक्यो. सक्यो सर. ओके. सो तिमीहरुले यो B र यो B लाई कनेक्ट गरेर देखाइदा पनि हुन्छ. कनेक्ट गरेर देखायो भने चाहिँ एउटा मात्र इनपुट दिनु. छुटा छुटै देखाएको छ भने चाहिँ यहाँ A यसरी लेख्ने है. धेरै सब बुकहरुमा चाहिँ यो दुईटालाई कनेक्ट पनि गरिदिन्छ अनि सिंगल इनपुट दिएको हुन्छ. सो त्यसरी गर्नु र यसरी गर्नु कुरा सेम नै हो है त. ल लेट्स सी द अपरेसन. मैले त राखे सर्किटलाई. ल केस 1 केस 1 मा के गरौँ भन्दाखेरि A पनि लो मा कनेक्ट गरौँ B लाई पनि लो मा कनेक्ट गरौँ. ल अब हेरौँ त A लाई पनि लो कनेक्ट गर्यो B लाई पनि लो कनेक्ट गर्यो भने हाम्रो यदि A लाई लो कनेक्ट गर्दाखेरि कुन चाहिँ अन हुन्छ Q1 अन हुने हो. Q1 अन हुने हो A लाई लो कनेक्ट गर्दाखेरि. त्यसपछि अरु कुन अन हुन्छ हेर त A लाई मैले लो कनेक्ट गर्नु भनेको Q1 मेरो अन हुनु हो. मेरो Q3 के हुनु हो अफ हुनु हो. Q3 के हुनु हो अफ हुनु हो.
यो मेरो के हो त लो सिग्नल पाएपछि अन हुने हो नि त Q1 त Q3 मेरो हाई सिग्नल पाएपछि बल्ल अन हुने हो ठीक छ सो ए लो हुनु भनेको मेरो Q1 अन हुनु हो Q3 अफ हुनु हो त्यस्तै गरी बी चाहिँ लो हुनु भनेको Q2 अन हुनु हो अब Q4 अफ हुनु हो Q4 अफ हुनु हो ठीक छ सो अब हेर त कुन अन भयो Q1 अन छ यो पिमस अन छ त्यस पछाडि यो पिमस अन छ Q2 हो Q3 पनि अफ Q4 पनि अफ अब यदि हामीले चाहिँ पाथ इस्टाब्लिस कसरी भएको छ भनेर हेर्यौं भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आउटपुट हामीले कहाँबाट लिन्छौं यहाँबाट हामीले यदि आउटपुट लिँदै छौं भने यसलाई V आउट भनेर लेख यदि हामीले चाहिँ पाथ चाहिँ इस्टाब्लिस कसरी भइरहेको छ भनेर हेर्यौं भने के हुन्छ त VDD बाट V आउट मा जान्छ हो र V आउट के हुन्छ अब हेर त it will be charged so path established तिमीले हेर्छौ भने के हुन्छ त VDD to के हो त V out via series connection of PMOS Q1 and Q2 यो हो नि त हैन पाथ इस्टाब्लिस भएको भनेको हाम्रो दुईटा अन भइसके पछाडी त अब हाम्रो के हुन्छ त V out मा पाथ कनेक्सन भइसकेको छ भने अब V out will be के हो त चार्ज्ड V out will be charged हो यो चार्ज हुन्छ चार्ज कुन लेभलमा भन्दाखेरि अप टु VDD लेभलमा चार्ज हुन्छ यो भनेको के हो त भन्दा लजिक 1 भन्न खोजेको ठीक छ अब हेर त तिम्रो V out बाट यो एन्ड बाट ग्राउन्ड सम्मको त कुनै पनि पाथ कम्प्लिट भएको छैन नि किनकि यो एन्ड बाट V out चाहिँ तिम्रो ग्राउन्ड सम्म पाथ कम्प्लिट गर्नको लागि वी हैव टु अल्टरनेटिभ्स कि यो पाथ कि भनेको यो पाथ हो अब हाम्रो Q3 पनि अफ छ Q4 पनि अफ छ Q3 पनि अफ छ Q4 पनि अफ छ भनेपछि त के हुन्छ त नो पाथ कनेक्टेड टु ग्राउन्ड फ्रम V out hence आउटपुट विल बी के हो त आउटपुट अथवा VO विल बी हाई ल केस 1 है V out के भयो हाम्रो हाई भयो कति बेला हाई भयो त भन्दाखेरि जब तिमीले A पनि लो दियौ B पनि लो दियौ त्यति बेला hence the output V naught is high ल फर्स्ट केस भयो let's see the next case case 2 केस 2 भनेको के होला A भनेको लो V भनेको हाई ये केस हो सर नो पाथ कनेक्टेड टु के हो ग्राउन्ड GND ग्राउन्ड फ्रम V out किनकि यो दुईटा ओपन सर्किट भयो नि त अब यो टर्न अन नहुनु भनेपछि त हैन सो यो कनेक्सन इस्टाब्लिस हुँदैन कनेक्सन इस्टाब्लिस नभइसके पछाडी V out चाहिँ के हुन्छ त विल बी चार्ज अप टु VDD लेभल सो दैट इज लेभल हाई सो नेक्स्ट केस भनेको A लो B हाई हुने केस सो A लो B हाई हुँदा हजुर त्यो के रे V क्यापिटल DD र स्मल DD एउटै हो कि एउटै हो ओके सो नेक्स्ट केस भनेको हाम्रो A लो हुने र B हाई हुने A लो हुने B हाई हुने यो केसमा चाहिँ कसरी काम गर्छ त भन्दा ल हेरौँ त एनालाइसिस गरौँ A लो हुनु भनेको के हो Q1 अन हुनु हो त्यसपछि तिम्रो के हो Q3 अफ हुनु हो अब B को हेरौँ B हाई हुनु भनेको के हो B हाई हुनु भनेको Q2 के हुनु हो अफ हुनु हो र Q4 भनेको के हुनु हो अन हुनु हो ल हेरौँ त कनेक्सन कस्तो रहेछ Q1 अन छ Q2 अफ छ Q3 अफ छ Q4 के छ अन छ हेर है ठीक छ सो अब तिम्रो के हुन्छ भन्दा
हेर त Q1 तिम्रो के छ अन छ Q2 के छ अफ छ भनेपछि तिम्रो यो जुन पाथ इस्टाब्लिश हुँदाखेरि यो VDD के भयो Q2 अफ हुनु भनेको तिम्रो यहाँनेरि ओपन सर्किट जस्तो भयो कि भएन ओपन सर्किट जस्तो भयो सो V आउट त हाम्रो यो एन्डमा छ सो V आउट हाम्रो के भएन पुल्ड अप हुन सकेन किन भन्दाखेरि यहाँ तिम्रो ओपन सर्किट भयो सो अब हेरौँ त नेक्स्ट केसमा V हाई छ B हाई हुनु भनेको तिम्रो Q2 अफ छ Q2 अफ छ तर Q4 के छ अन छ भनेपछि त V आउट को सर्किट कनेक्सन त यो एन्डबाट Q3 हुँदै ग्राउन्डसम्म पुग्यो नि सो इन द्याट केस द आउटपुट विल बी पुल्ड डाउन टुवर्ड्स ग्राउन्ड ठीक छ सो यसको चाहिँ तिम्रो मैले पाथ इस्टाब्लिश लेख्दिएँ भने पाथ इस्टाब्लिस्ड हेऱ्यो भने के हुन्छ त भन त V आउट टु ग्राउन्ड ठीक छ अब यो के को थ्रुबाट भन्दा कुन थ्रुबाट हो हाम्रो कुन अन छ अहिले Q4 अन छ सो थ्रु Q4 ठीक छ सो इन द्याट केस V out will be V out है यो V out will be discharged and V out will be discharged and will be at ground level that is V out भनेको के हो त लजिक लो ल A लो हुँदाखेरि B हाई हुँदाखेरि हाम्रो आउटपुट के आयो त लजिक लो आयो ठीक छ साह्रै हो यहाँसम्म ओके साह्रै होला है ल म केस 3 मा गएँ केस 3 यता राख्छु है त म केस 3 भने के हो त A हाई हुनु B चाहिँ के हुनु लो हुनु ल सो A हाई हुनु B लो हुनु भनेको एनालाइसिस गरौँ त A हाई हुनु भनेको कुन अन हुनु हेर त Q1 के हुन्छ Q3 हुनु Q1 के हुन्छ हाम्रो अफ Q1 अफ हुन्छ Q3 अन हुन्छ B लो हुनु भनेको Q2 अन हुनु हो त्यस पछाडि Q3 सरी Q4 के हुनु हो अफ हुनु हो यो हो ठीक छ सो अब हाम्रो चाहिँ पाथ इस्टाब्लिश कसरी भएको छ हेर त अघि जस्तै त हो नि यो पनि ल भन त ल कसैले पाथ इस्टाब्लिश कसरी भएको छ हाम्रो Q1 अफ छ यहाँ माथि कनेक्सन छ VDD Q1 अफ छ त्यस पछाडि Q2 तिम्रो अन छ त्यस पछाडि तिम्रो Q3 अन छ Q4 अफ छ र पाथ इस्टाब्लिश कसरी हुन्छ होला भन त ल V आउट को V out to ground through Q3 हो सो पाथ इस्टाब्लिश तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ V आउट टु ग्राउन्ड भाया कुनबाट Q3 हो हाम्रो VDD किन भएन त भन्दा यो के हुन्छ ओपन सर्किट हुन्छ ओपन सर्किट भएपछि यो सप्लाई दिन पाएन सो V आउट बाट चाहिँ पाथ इस्टाब्लिश हुँदै Q3 हुँदै के हुन्छ त ग्राउन्डसम्म जान्छ सो यो केसको तिमीले चाहिँ आउटपुट हेर्यौ भने आउटपुट इज पुल्ड डाउन टुवर्ड्स ग्राउन्ड लेभल हेन्स V आउट इक्वल टु लजिक के हो लो ल थर्ड केस पनि भयो हाम्रो
लास्ट केस हेरौँ केस 4 केस 4 भनेको तिम्रो ए पनि के हुनु हो हाई हुनु र बी पनि के हुनु हाई हुनु हो सो ए पनि हाई बी पनि हाई हुनु भनेको ए हाईको केसमा कुन कुन अन हुन्छ होला हेर त Q1 अफ हुन्छ Q3 अन हुन्छ हो बी हाई छ भने के हुने भयो Q2 अफ हुने भयो र Q4 के हुने भयो अन हुने भयो हो Q3 अन Q4 अन सो Q3 अन Q4 अन भनेपछि तिम्रो के हुन्छ हेर त VDD बाट चाहिँ पाथ इस्टाब्लिस हुन पाउँछ त पाउँदैन नि सो नो पाथ टु VDD हो यो माथिसँगको पाथ नै के भएको छैन इस्टाब्लिस हुन सकेको छैन हो जसको कारणले के हुन्छ त भन्दाखेरि हेर त हाम्रो V आउटले के कुन पाथ इस्टाब्लिस गर्छ त भन्दा आइदर इट क्यान गो दिस वे अर दिस वे ठिक छ सो पाथ इस्टाब्लिस के हुनुहुन्छ त भन्दाखेरि चाहिँ V आउट टु ग्राउन्ड फ्रम आइदर Q3 अर Q4 ठिक छ सो त्यति बेला के हुन्छ हाम्रो V आउट विल बी पुल्ड डाउन टु के हो ग्राउन्ड सो यति बेला तिमीले V आउट हेर्यो भने के हुन्छ त लो हुन्छ हो यहाँसम्म ठिक छ सो यहाँसम्म सकिसके पछाडि यदि हामीले यो जुन हामीले चारवटा केसेसहरू हेर्यौं केस 1 2 3 एन्ड 4 यसलाई चाहिँ टेबुलेटेड फर्ममा बनायौं भने के हुन्छ होला त So let's write in a table. This is your input. You'll have different states. This side you'll have output here. Input ma we have two inputs A and B. State ma states of CMOS Q1, Q2, Q3 and Q4. र output ma हाम्रो छ Y. So 0 0 0 1 1 0 1 1 so 0 0 हुँदाखेरि Q1 अन हुने Q2 अन हुने Q4 र Q3 र Q4 के हुने अफ हुने यति बेला आउटपुट हाम्रो के थियो हाई थियो 1 अब 0 1 हुँदाखेरि Q1 अन हुने Q2 के हुने अफ हुने Q3 के हुने अफ हुने Q4 के हुने अन हुने यति बेला हाम्रो लजिक के थियो आउटपुट 0 त्यस्तै गरी 1 0 हुँदाखेरि के हुने Q1 अफ हुने Q2 के हुने अन हुने Q3 अन हुने Q4 के हुने अफ हुने यति बेला पनि हाम्रो के आयो आउटपुट 0 आयो र A र B दुवै हाई हुँदाखेरि के भयो Q1 इज टर्न्ड अफ Q2 also off Q3 on and Q4 on यति बेलाको आउटपुट पनि के आयो 0 आयो सो इफ वी सी द टेबल यो टेबल भने के को टेबल हो त यो ट्रुथ टेबल के को हो 0 0 हुँदाखेरि 1 हुने अरु सबै केसमा 0 हुने NOR गेट को ठीक छ सो वी हैव सक्सेसफुली अचिभड द NOR गेट via CMOS so it completes CMOS NOR gate सक्यो सक्यो हो Yes, sir. हामी कति जना भयौं क्लासमा ओन्ली 30 को एब्सेन्ट छ फेरि महेश योगेश भण्डारी सो लेट्स सी
इन्टरफेसिङ ल इन्टरफेसिङ भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो चाहिँ कुनै दुईटा सर्किटलाई कुनै दुईटा लजिक सर्किटलाई चाहिँ यदि हामीले चाहिँ कनेक्ट गर्यौं भने त्यसलाई चाहिँ हामी सामान्यतया इन्टरफेसिङ भनेर भन्छौं ठीक छ सो व्हाइल इन्टरफेसिङ दि टु डिफरेन्ट लजिक हामीले के पढ्यौं रे एउटा कुन लजिक पढ्यौं एउटा फर्स्टमा हामीले कुन लजिक पढेको नो वन कसैले थाहा छैन याद छैन द फर्स्ट लजिक that we studied is कुन हो TTL लजिक हैन त ट्रान्जिस्टर लजिक सो TTL लजिक त्यस्तै गरी अर्को हामीले के पढ्यौं CMOS लजिक सो दुईटालाई चाहिँ अब हामीले के गर्न मिल्छ भन्दा चाहिँ इन्टरफेस गर्न मिल्छ के सो इन्टरफेस गर्ने कसरी त भन्ने कुरामा चाहिँ लेट्स स्टडी सो इन्टरफेसिङ भन्ने बित्तिकै चाहिँ इन केस अफ डिजिटल लजिकको पनि अहिले हामीले जुन पढेको दुईटा फ्यामिली छ CMOS लाई र TTL दुईटा लजिक फ्यामिली छ त्यसलाई चाहिँ कनेक्सन कसरी गर्न सकिन्छ त भन्ने कुराको बारेमा चाहिँ विल स्टडी सो फर्स्ट we will study interfacing of TTL logic to CMOS interface सो TTL लजिक र CMOS लाई चाहिँ हामीले चाहिँ इन्टरफेस गर्नु पर्यो भने के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा कुनै पनि एउटा जुन लजिक छ त्यसको आउटपुट क्यान ड्राइभ दि लोड हैन त जस्तै TTL लजिकको चाहिँ तिम्रो चाहिँ आउटपुट गेटले के गर्न सक्छ भन्दा कुनै पनि लोडलाई के गर्न सक्छ ड्राइभ गर्न सक्छ लेट्स मेक TTL एज ड्राइभर सर्किट CMOS लाई चाहिँ हामीले लोड बनाउँ ल के हुन्छ त सो यसको लागि चाहिँ वी हैव टु डिफरेन्ट केसेस दुईटा केसेस छ हाम्रो एउटा केस भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ तिम्रो सप्लाई भोल्टेज नै 5 भोल्ट दिने हेर है आई मिन टु से तिम्रो जुन सप्लाई भोल्टेज एट 5 भोल्ट फर बोथ के को लागि TTL एन्ड CMOS के हो त भन्दाखेरि चाहिँ अहिले मैले तिमीहरूलाई बुझाउन खोजेको जस्तै TTL लाई सप्लाई भोल्टेज भनेको कति हो त 5 भोल्ट भनेर हामीले क्यारेक्टरिस्टिक्समा पढिसकेका छौं हैन त्यस्तै गरी CMOS को पनि हामीले सप्लाई भोल्टेज हेर्यौं भने चाहिँ 3 भोल्ट देखि 12 भोल्ट सम्म हेरिसकेका छौं हामीले ठीक छ सो अब हामीले यदि चाहिँ TTL लाई र CMOS लाई चाहिँ हामीले इन्टरफेस गर्दै छौं भने दुईटा केसमा गर्न सकिन्छ के एउटा भनेको दुवै जुन TTL र CMOS लाई चाहिँ कन्स्ट्यान्ट 5 भोल्ट सप्लाई दिने एउटा केस अरु केस भनेको डिफरेन्ट भोल्टेज सप्लाई दिने दुईटा केस लेट्स सी द फर्स्ट केस इज द सप्लाई भोल्टेज एट 5 भोल्ट फर बोथ TTL एन्ड CMOS यसको लागि लेट्स डिजाइन द सर्किट सो त्यो TTL ड्राइभर CMOS के लेख्नु भएको CMOS चाहिँ लोड LOAD लोड TTL चाहिँ ड्राइभर CMOS लाई चाहिँ लोड बनाएको अहिलेको केसमा दैट मीन्स के हो त भन्दा द आउटपुट अफ दिस TTL क्यान ड्राइभ दि लोड CMOS भन्नु खोजेको हो नि त हैन सो यसको लागि चाहिँ हामीले इन्टिग्रेटेड सर्किट कसरी बनाउँछौं त भन्दाखेरि चाहिँ सो दिस इज ग्राउन्ड ठीक छ सो यसलाई लगेर चाहिँ यु विल कनेक्ट द लोड एज अ CMOS सो यसलाई पनि ग्राउन्ड गर्यो त्यसपछि के गर्ने त भन्दाखेरि दुवैलाई हामीले कन्स्ट्यान्ट के गर्ने 5 भोल्ट सप्लाई दिने प्लस 5 भोल्ट सप्लाई दिने यसको लागि यु क्यान युज द रेजिस्टर अफ 3.3 kilo ohm को रेजिस्टर you can use so this one is the first one is TTL driver ठीक छ the second one is के हो त यो CMOS load
सो यसले चाहिँ के भन्यो भन्दा TTL ड्राइभरको आउटपुट क्यान ड्राइभ द आउटपुट भोल्टेज अफ TTL जुन यो सर्किट छ यो आउटपुट इट क्यान ड्राइभ द CMOS लोड when supply voltage are 5 volt for both the family. सो यस्तो खालको केसलाई चाहिँ हामीले के भन्छौँ भन्दा TTL टु CMOS इन्टरफेस भनेर भन्छौँ। जति बेला के गर्यौँ त हामीले कन्स्ट्यान्ट 5 भोल्ट सप्लाई दिएको छौँ। ठिक छ, एउटा यो केस भयो। अब अर्को केस के हुन्छ भन्दा तिम्रो चाहिँ डिफरेन्ट सप्लाई भोल्टेज। अब डिफरेन्ट सप्लाई भोल्टेजको कारण के दिनुपर्ने कारण के हो त भन्दा सपोज यो सर्किटको त 5 भोल्टको केसमा हामीले हेरिहाल्यौँ होइन। सपोज तिम्रो चाहिँ TTL ड्राइभरको आउटपुटको जुन भोल्टेज छ त्यो चाहिँ तिम्रो एकदम कम भोल्टेज आयो सपोज। ठिक छ, जस्तै अब तिम्रो भनौँ 3 भोल्ट अथवा 4 भोल्ट मात्रै आयो भने द्याट विल नट बी सफिसियन्ट टु ट्रिगर CMOS अन। यदि तिम्रो चाहिँ ट्रिगर भए तापनि, किनकि हाम्रो CMOS को अपरेटिङ भोल्टेज भनेको 3 देखि 15 भोल्टसम्म यसले के गर्छ काम गर्छ। यदि हाम्रो थोरै भोल्टेजमा चाहिँ CMOS गेट चाहिँ अन भइदियो भने के हुन्छ भन्दा यसले जुन दिने पर्फर्मेन्स छ नि त्यो पर्फर्मेन्स चाहिँ यसो घट्छ। अब त्यो पर्फर्मेन्स घट्नु कारण के हो त भन्दाखेरि तिम्रो चाहिँ थोरै भोल्टेज सप्लाई पाउनु, द्याट मिन्स इट टेक्स लङ्गर टाइम टु चेन्ज the output behavior from the input, that means propagation delay. So propagation delay तिम्रो बढ्दै जान्छ र जुन तिम्रो यो जुन CMOS को जुन हामीले कुरा गरेको थियौं नोइज इम्युनिटी भन्ने कुरा, सो त्यो नोइज इम्युनिटी के हुन्छ त घट्दै जान्छ। द्याट मिन्स तिम्रो प्रोपागेसन डिले बढ्नु र नोइज इम्युनिटी घट्नु भनेको त इट इज ससेप्टेबल टुवर्ड्स के हो एक्सटर्नल डिस्टर्बेन्स। सो इन द्याट केस हामी के गर्दैनौँ त भन्दाखेरि चाहिँ यदि चाहिँ हाम्रो भोल्टेज सप्लाई चाहिँ सफिसियन्ट छैन भने त्यो केसमा चाहिँ वी विल कनेक्ट CMOS टु दी एक्सटर्नल भोल्टेज। त्यो भनेको के त्यो हो त 12 भोल्ट। जस्तै त्यसको लागि म सर्किट बनाउँछु, त्यस पछाडि मोर क्लियर होला। जस्तै यो तिम्रो चाहिँ के भयो त TTL ड्राइभर भयो। ठिक छ, सो इट क्यान ड्राइभ दी CMOS लोड। सो यसलाई तिमीले यहाँ यसरी ग्राउन्ड गरे हुन्छौ, यसलाई पनि ग्राउन्ड गरेको हुन्छौ। अब यसलाई चाहिँ तिमीले के गर्छौ त भन्दा 5 भोल्ट नै दिन्छौ, किनकि TTL लजिक क्यान अपरेट इन 5 भोल्ट। CMOS लजिकलाई के गर्छौ त यो केसमा भन्दाखेरि चाहिँ यु विल सप्लाई दी भोल्टेज 12 भोल्ट र यसलाई तिमीले यहाँ के गर्छौ एउटा रेजिस्टर राखेको हुन्छौ 3.3 किलो ओमको राखेको थियो, यसमा के गर 6.8 किलो ओमको चाहिँ रेजिस्टर चाहिँ युज गर्नुपर्ने हुन्छ। सो दिस इज योर CMOS, दिस इज योर TTL। ठिक छ, सो यो भनेको तिम्रो चाहिँ ओपन कलेक्टर TTL। सो यो किन चाहियो रे हामीलाई एट लोअर भोल्टेज अफ CMOS के हुन्छ रे पर्फर्मेन्स के हुन्छ पर्फर्मेन्स डिटेरियोरेट्स। के कारणले त रिजन के हो त भन्दा तिम्रो प्रोपागेसन डिले के हुन्छ इन्क्रिज हुन्छ हो, र तिम्रो अरु के हुन्छ त नोइज इम्युनिटी के हुन्छ घट्छ। ठिक छ, सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौं त भन्दाखेरि वी कनेक्ट
CONNECT connect CMOS to +12 volt ल. So there are two ways to interface TTL and CMOS हैन. यसको लागि पनि हामीले के गर्यौं त TTL लाई चाहिँ हामीले we make it driver, CMOS लाई हामीले के बनायौं लोड बनायौं at different supply voltage. त्यस्तै गरी फर्स्ट इन्टरफेसिङमा हामीले के गर्यौं त भन्दा TTL लाई ड्राइभर त छदैछ, CMOS लाई पनि हामीले के गर्यौं लोड बनायौं at the same supply voltage at 5 volt ल. यो चाहिँ के हो त हाम्रो भन्दा TTL र CMOS को इन्टरफेसिङ हो. यो च्याप्टरबाट मोस्ट प्रोबेबली सोध्ने क्वेशन हामीले अलरेडी डिल गरिसकेका छौं है. TTL NAND गेट, TTL NOR गेट, नट गेट, त्यसपछि CMOS NAND गेट, CMOS NOR गेट, CMOS नट गेट. मोस्ट फ्रिक्वेन्टली सोधिरहने क्वेशन चाहिँ तिनीहरु मध्ये नै हुन् है. अरु पनि अब अरु क्वेशनहरु चाहिँ बेला बेलामा सोधिरहेको हुन्छ कहिलेकाहीँ ल. Let's see the interfacing of CMOS to TTL interface. ल. So यसको लागि चाहिँ we add buffer. ठीक छ. बफर के गर्छ त भन्दाखेरि चाहिँ बफर increases the current sourcing capacity of CMOS gate. So त्यही भएर चाहिँ हामीले आउटपुट अफ CMOS मा चाहिँ के गर्छौं त भन्दा एउटा CMOS बफर चाहिँ युज गर्छौं र त्यसलाई चाहिँ TTL मा चाहिँ पास गर्छौं. So let's see how it works. सर पछि के हो हजुर करेन्ट पछि current sourcing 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 capacity of CMOS gate. So यसको इन्टरफेसिङ हेरौँ हामी. यो के हो हाम्रो CMOS ड्राइभर. ठीक छ. सो यसको आउटपुटमा हामी के कनेक्ट गर्छौं रे CMOS बफर. यसलाई CMOS बफर भनेर भनौं. त्यसपछि यसको आउटपुटलाई लगेर बल्ल हामी के गर्छौं TTL लोड मा कनेक्ट गर्छौं. सो दिस इज योर TTL लोड र पावर सप्लाई दिनुपर्ने हुन्छ. पावर सप्लाई अहिले यसमा के गरे दुवैलाई कमन 5 भोल्ट दिएको छु +5 volt. So this is your CMOS driver, this is your TTL load. ल. So के देखियो त भन्दाखेरि CMOS buffer can drive के हो त TTL load. So this is the interfacing of CMOS to TTL. सक्यो. सक्यो सर. ओके. सो एउटा तिमीलाई होमवर्क म तिमीलाई क्वेशन लेखिदिन्छु. यो तिमीले खोज्ने
किनकि हामीले ट्राई स्टेट बफर पढिसकेका छौँ, टिटिएल पढिसकेका छौँ। ठिक छ, एउटा होमवर्क चाहिँ तिमीहरूले चाहिँ यो खोज्ने है, व्हाट इज कमन बस है। कमन बस भनेको तिम्रो एप्लिकेसन अफ हामीले चाहिँ केमा पढाएको थियौँ त, ओपन कलेक्टर लोड्समा पढाएको थियौँ है। सो एक्सप्लेन construction of common bus using tri-state buffer with clear diagram. What should be considered while designing a bus with tri-state buffer? ल यो क्वेशन चाहिँ तिमीहरूले खोज्ने। What is common bus? Explain construction of common bus using a tri-state buffer with clear diagram. What should be considered while designing a bus with tri-state buffer? So यो चाहिँ तिमीहरूले खोज्ने। यो गर्नको लागि तिमीहरूले चाहिँ ट्राई-स्टेट बफर हामीले जुन ट्राई-स्टेट पढाएछौँ टिटिएल त्यो पनि याद हुनु पर्यो, बुझ्नु पर्यो। त्यसपछि टिटिएल को चाहिँ बेसिक न्यान्ड गेट को जुन अपरेसन छ, स्ट्यान्डर्ड लजिक डायग्राम त्यो थाहा हुनु पर्यो। त्यसपछि अब ओपन सर्किट जुन हामीले चाहिँ ओपन कलेक्टर को हेरेको थियौँ टिटिएल को, त्यो तीनटै थाहा भयो भने यो बुझ्नलाई केही पनि गाह्रो छैन। सो यो चाहिँ खोज्ने है त। सो साह्रो यो क्वेशन? Yes, sir. 29 जना। अहिले एब्सेन्टेज अलि बढ्न थालेछ है, किन कोर्स सकिया भएर हो? अरू सब्जेक्टहरुको पनि okay, so let's start our next chapter, that is chapter 11, applications of digital logic. Application में जाऊँ अब। So यो chapter में चाहिँ we will be discussing on different applications हैन। जस्तै अब भनौं अब हामीले डिजिटल लजिक इम्प्लिमेन्ट भएको देख्ने, जस्तै डिजिटल भोल्ट मिटर देख्छौं हैन। त्यसमा चाहिँ अब 7 सेगमेन्ट डिस्प्ले बटनै के गरेको हुन्छ त, डिस्प्ले चाहिँ बनाएको हुन्छ। त्यस्तै गरी फ्रिक्वेन्सी काउन्टर भन्ने छ हैन। सो फ्रिक्वेन्सी काउन्टर चाहिँ सायद तिमीहरूले फ्रिक्वेन्सी जेनेरेटर भनेर ल्याबमा देखाएको छ नि हैन, याद छ त कसैलाई? फ्रिक्वेन्सी जेनेरेटर एउटा यस्तो खालको डिभाइस थियो नि एउटा, यहाँ चाहिँ तिम्रो चाहिँ कर्सर थियो, त्यसपछि यहाँ एउटा स्क्रिन थियो, फ्रिक्वेन्सी जेनेरेटर थियो नि एउटा। कतिको याद छ है? सो तिम्रो चाहिँ अब के हुन्छ भन्दाखेरि जस्तै गरी अब डिजिटल क्लक त थाहा होला हैन? तिम्रो के हुन्छ? आवर हैन, आवर, त्यसपछि गएर मिनेट, आवर, मिनेट, सेकेन्ड हैन त। सो 7 सेगमेन्ट युज गरेर चाहिँ तिम्रो चाहिँ आवर, मिनेट, सेकेन्ड त्यसलाई पनि के गर्न सकिन्छ त भन्दा बनाउन सकिन्छ। सो त्यस्तै गरी यस्ता खालको जुन एप्लिकेसनहरु छ त्यसको बारेमा चाहिँ विल बी स्टडीइङ अन दिस च्याप्टर। सो द फर्स्ट वान इज मल्टिप्लेक्सिङ डिस्प्लेज भन्ने छ ल, मल्टिप्लेक्सिङ डिस्प्लेज। सो मल्टिप्लेक्सिङ डिस्प्लेज भन्नाले कस्तो भन्दाखेरि जस्तै हामीले अब जति पनि डिजिटल लजिकको चाहिँ अब सर्किटहरु डिजाइन गरिन्छ हैन, अल आर
on the basis of digital signal हैन त डिजिटल सिग्नल भनेपछि त्यसमा चाहिँ we will be talking about binary numbers हैन त 1 0 मा चाहिँ कुरा गरिरहेको हुन्छौँ सो के गरिन्छ त भन्दाखेरि जस्तै अब मोस्टली युज हुने भनेको हाम्रो यसमा चाहिँ 7 सेगमेन्ट डिस्प्ले हो सो 7 सेगमेन्ट डिस्प्लेमा चाहिँ हामीले के गरेको हुन्छौँ भन्दाखेरि चाहिँ इच डिजिट यो जुन छ यो जुन इच यो सेगमेन्ट छ यसलाई चाहिँ हामीले के युज गर्छौँ त यसलाई बाल्नको लागि भन्दाखेरि वी युज एलइडीज है एलइडी युज गर्छौँ अब एलइडी नै युज गर्नुपर्ने हो त सधैँ भन्ने कुरा होइन यसको लागि चाहिँ वी हेभ मेनी अप्सन्स जस्तै फ्लोरोसेन्ट तिम्रो चाहिँ बल्ब युज गर्न सकिन्छ त्यस्तै गरी अब एलसिडी युज गर्न सकिन्छ हैन तिम्रो चाहिँ यो लिक्विड क्रिस्टल युज गर्न सकिन्छ त्यस्तै गरी अब यो डायोड युज गर्न सकिन्छ अब हामीले चाहिँ अब मल्टिप्लेक्सिङ डिस्प्लेमा चाहिँ एलइडी युज गर्छौँ किन भन्दाखेरि चाहिँ तिम्रो जुन एलइडी छ त्यो चाहिँ डाइरेक्टली कम्प्याटेबल विथ टिटिएल सर्किट क्या सो टिटिएल लजिकमा चाहिँ यो चाहिँ कम्प्याटेबल हुने भएको कारणले गर्दाखेरि चाहिँ वी प्रिफर टु युज एलइडी एउटा त्यो कारण भयो अब अर्को कारण भनेको चाहिँ एलइडी युज गर्नुपर्ने कारण चाहिँ अब पावर कन्जम्सनको कुराहरू नि आउँछ सो पावर कन्जम्सनको हिसाबले पनि के हो त भन्दाखेरि इट रिक्वायर्स लेस पावर ठीक छ जुन अरू कुरा जस्तै फ्लोरोसेन्टको कुरा गरेँ मैले त्यस्तै गरी अर्को एलसिडीको कुरा गर्दा भन्दा एलइडीले जुन कन्ज्युम गर्ने पावर चाहिँ के हुन्छ त भन्दा कम हुन्छ सो अब मैले के गर्न सक्छु त भन्दाखेरि जस्तै मैले 7 सेगमेन्ट डिस्प्लेलाई 7 सेगमेन्ट डिस्प्ले भनेको मेरो यो हो यसलाई मैले के गर्न सक्छु त भन्दा मसँग ABCDEFG हरू छ हो मैले के गर्न सक्छु हरेक सेगमेन्टलाई के गर्न सक्छु त भन्दाखेरि चाहिँ करेन्ट सप्लाई गर्न सक्छु इच एन्ड एभ्रीको लागि ठीक छ सो यसलाई मैले के कमन एनोड कनेक्सन पनि गर्न सक्छु कमन क्याथोड पनि कनेक्सन पनि गर्न सक्छु दैट मीन्स I can use 1 7 segment decoder हो I can use 1 7 segment decoder to display number of digits हो एउटा तिम्रो 7 सेगमेन्ट डिस्प्लेको लागि चाहिँ I can use 1 7 segment decoder त्यसले मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिजिटहरूलाई चाहिँ मैले चाहिँ डिस्प्ले गराउन सक्छु सो यस्तो खालको जुन मल्टिप्लेक्सिङ छ जसमा चाहिँ वी क्यान युज मल्टिपल के हो त वी क्यान डिस्प्ले मल्टिपल डिजिट युजिङ अ सिंगल 7 सेगमेन्ट डिकोडर त्यस्तोलाई हामी के भन्छौँ भन्दा मल्टिप्लेक्सिङ डिस्प्ले भनेर भन्छौँ जसमा चाहिँ नम्बर अफ पिनहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ कमन एनोड अथवा कमन क्याथोड चाहिँ गर्न सकिन्छ अब यसको एउटा सानो इक्जाम्पल हामीले हेरिहाल्यौँ भने मल्टिप्लेक्सिङ डिस्प्लेको चाहिँ जस्तै तिमीहरूले अर्को सेममा सायद ल्याब पनि गर्छौ हैन जस्तै यो तिम्रो चाहिँ के हो त भन्दा 7 सेगमेन्ट डिस्प्ले हो यो चाहिँ है डिस्प्ले हो सो डिस्प्ले यो डिस्प्लेमा हेर त ABCDEFG मैले यदि जी चाहिँ मैले चाहिँ 0 गरेँ अरू सबै मैले हाई बनाएँ भने यो चाहिँ कुन चाहिँ मेरो चाहिँ डिजिट चाहिँ यसले चाहिँ दिन्छ इफ आई एम युजिङ कमन क्याथोड 0 दिन्छ हैन सो 0 दिने भयो ठीक छ सो यसको लागि मैले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ सेगमेन्टलाई त्यहाँ कनेक्सन चाहियो नि यसरी एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा कनेक्सन त चाहियो मलाई सो दिस इज ABCDEFG हो अब यसको चाहिँ तिम्रो चाहिँ पावर सप्लाईको आधारमा त हो यो कुन चाहिँ डिजिट चाहिँ अब बन्ने नबन्ने भन्ने कुरा त सो यसको लागि मैले कनेक्सन गरिदिएँ यसरी ल यसको लागि डिकोड गर्नको लागि आई निड के हो डिकोडर चाहियो नि हैन BCD to 7 segment decoder चाहियो so you can use here 7 segment BCD to 7 segment decoder हैन त so this will be your ABCDEFG
सो तिम्रो यहाँ इनपुट के हुन्छ ए बी सी डी हैन त। सो अब तिमीले यहाँ के गर्न सक्छौ त भन्दाखेरि यो जुन डिस्प्ले छ यसमा तिमीले नम्बर अफ डिजिटलाई चाहिँ के गर्न सक्छौ त के गर्न सक्ने भयो डिस्प्ले गर्न सक्ने भयो। सो यसको लागि पनि हामीले पावर कन्ज्युम यसलाई अन गर्न यो जुन डिभाइस छ डिस्प्ले छ डिभाइस यो डिस्प्ले पनि हामीले के गर्नुपर्छ पावर दिनुपर्ने हुन्छ। सो पावरको लागि यु क्यान युज प्लस भिसिसी यहाँ देऊ हामी 5 भोल्ट युज गर्छौँ। सो यहाँबाट तिमीले पावर दिन सक्छौ ठीक छ। यहाँ डिजिट भनेर राखौँ यसलाई 1 किलो ओम यसलाई मैले माथिकोलाई मेटेँ अहिले। ल भिसिसी इक्वल टु है यो ल। सो यो गर्यो भने चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दा एउटा चाहिँ सर्किट कम्प्लिट हुन्छ। यसलाई चाहिँ हामीले सायद नेक्स्ट सेमेस्टरमा चाहिँ तिमीहरूले यो डिजाइन पढ्दाखेरि गर्छ यो प्रोटेस्टमा गर्नुपर्छ यो डिजाइन चाहिँ हैन। सो यसमा के देखिन्छ त भन्दाखेरि 7 सेगमेन्ट डिस्प्ले पनि युज भएको देखिन्छ। त्यसको लागि चाहिँ हामीलाई कन्ट्रोलर चाहिँ युज भएको पाइयो। कन्ट्रोलर भनेको के हो त भन्दा BCD टु 7 सेगमेन्ट डिकोडर द्याट इज कन्ट्रोलर फर आवर सर्किट हो। त्यसपछि हामीले 7 सेगमेन्टलाई के गरेको छौँ डिस्प्लेको लागि पनि के गरेको छौँ त पावर सप्लाई चाहिँ दिएको छौँ ठीक छ। अब यसमा के हुन्छ भन्दा यहाँनिर डिजिट छ हेर यहाँ डिजिट यहाँ कनेक्सन यहाँ डिजिट छ। सो डिजिट चाहिँ तिम्रो चाहिँ हाई हुन्छ भने लजिक लेभल हाईमा कनेक्ट गरेको छ भने तिम्रो ट्रान्जिस्टर के हुन्छ ट्रान्जिस्टर अफ हुन्छ। त्यति बेला तिम्रो के हुँदैन त भन्दाखेरि यो तिम्रो चाहिँ डिस्प्ले केही पनि देखाउँदैन द्याट इज करेन्ट तिम्रो चाहिँ 0 कुनै पनि देखाउँदैन यसले। यदि तिम्रो चाहिँ डिजिट चाहिँ लो सिग्नलमा कनेक्ट गरेको छ भने तिम्रो ट्रान्जिस्टर के हुन्छ अन हुन्छ। ट्रान्जिस्टर अन भइसके पछाडि के हुन्छ त भन्दाखेरि बेस्ड अन दि भ्यालुज अफ क्यापिटल ABCD यसको आधारमा मैले के गर्छ डिकोड गर्छ। त्यसको आधारमा के हुन्छ त भन्दाखेरि चाहिँ नम्बर चाहिँ के हुन्छ नम्बर भनौँ त्यो चाहिँ के हुन्छ त डिस्प्ले हुन्छ। सो दिस इज दि मल्टिप्लेक्सिङ डिस्प्ले एक्जाम्पल चाहिँ यो भयो एउटा है। सो डिजिट हाई अनि ट्रान्जिस्टर अफ अनि त्यो करेन्ट 0 भन्नुभयो हो यसले स्विचको काम गर्छ के यो तिम्रो चाहिँ हाई हुनु भनेको तिम्रो यो चाहिँ अन हुँदैन डिस्प्लेमा पावर जाँदैन डिस्प्ले पावर गएन भने त तिम्रो यताबाट जे सप्लाई दिए पनि यसमा त डिस्प्ले नै हुने भएन। यदि तिम्रो चाहिँ यो डिजिटलाई चाहिँ लोमा कनेक्ट गर्छौ भने अनि बल्ल चाहिँ तिम्रो के हुन्छ भन्दा यो चाहिँ पावर यो चाहिँ अन हुन्छ। अन भइसके पछाडि चाहिँ तिम्रो अनि ABCD को चाहिँ तिमीले कम्बिनेसन के दिएको छौ अब 0 0 0 0 ABCD दिएको छौ भने अब त्यही अनुसारको तिम्रो ABCDEFG यसरी त हुने नि हैन। जस्तै यसमा डिजिट हुन्छ यो तिम्रो अब नम्बर भनौँ न डिजिट भन्दा पनि नम्बर जस्तै यो 0 0 0 0 भनेको तिम्रो नम्बर चाहिँ 0 को लागि रिप्रेजेन्ट गर्छ भने के हुने भयो सबै हाई हुन्छ एउटा जी चाहिँ के हुन्छ लो हुन्छ यही त हो नि यो भन्नु खोजेको त ल। सो दिस इज मल्टिप्लेक्सिङ डिस्प्ले। सक्यो ओके सर ओके। सो नेक्स्ट एप्लिकेसन इज frequency counter। सो फ्रिक्वेन्सी काउन्टर भनेको के हो त भन्दाखेरि जस्तै तिम्रो चाहिँ कुनै पनि एउटा चाहिँ अननोन सिग्नल चाहिँ
छ सपोज हैन। सो त्यो अननोन सिग्नल छ भने त्यो अननोन सिग्नलको चाहिँ फ्रिक्वेन्सी चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ एउटा चाहिँ सर्किट डिजाइन गरिएको छ युजिङ काउन्टर। त्यसलाई हामी भन्छौँ फ्रिक्वेन्सी काउन्टर। हेर त फ्रिक्वेन्सी भनेको के हो त भन्दाखेरि चाहिँ नम्बर अफ के हो, व्हाट इज फ्रिक्वेन्सी? नम्बर अफ रिपिटेसन पर सेकेन्ड भन्न मिल्छ सामान्य हिसाबले, रिभोल्युसन हो। सो 1 सेकेन्डमा कतिचोटि रिपिट हुन्छ भन्ने कुरा फ्रिक्वेन्सीले बुझाउने भयो। सो अब हामीले के गर्न लागेको त भन्दाखेरि कुनै पनि एउटा चाहिँ अननोन इनपुट सिग्नल छ भने त्यो अननोन इनपुट सिग्नलको चाहिँ फ्रिक्वेन्सी चाहिँ कति होला त भन्ने कुरा चाहिँ हामीले चाहिँ डिटरमाइन गर्न लागेको युजिङ फ्रिक्वेन्सी काउन्टर। सो त्यसको लागि चाहिँ वी निड अ ब्लक डायग्राम। सो लेट्स डिजाइन द ब्लक डायग्राम फर्स्ट। So suppose this is your unknown signal, unknown input signal, unknown input signal suppose तिम्रो चाहिँ अहिले कस्तो छ भन्दाखेरि चाहिँ स्क्वायर वेभ छ। So it is passed through the one leg of AND gate, ठीक छ। सो अर्को गेटमा चाहिँ तिम्रो के गरेको छ भन्दाखेरि चाहिँ क्लक असिलेटर, क्लक असिलेटर चाहिँ युज गरेको छ। यसमा विशेष गरी चाहिँ क्रिस्टल असिलेटर चाहिँ युज गरेको हुन्छ। सो यसलाई चाहिँ अब डिभाइडरबाट पास गरिन्छ र यसको आउटपुटलाई लगेर चाहिँ तिम्रो अर्को एन्ड गेटको जुन लेग छ त्यसमा कनेक्ट गरिन्छ। त्यस पछाडि यसबाट के गरिन्छ त भन्दा यसको जुन आउटपुट छ एन्ड गेटको आउटपुट, एन्ड गेटको आउटपुटले तिम्रो काउन्टरलाई के गर्छ त भन्दा चाहिँ ट्रिगर गर्छ। यहाँ तिम्रो काउन्टर हुन्छ, काउन्टरले के गरिदिन्छ त एज अ क्लकको रूपमा काम गर्छ यसको आउटपुटले। यसलाई क्लक भनौँ, यो के हो तिम्रो काउन्टर। सो काउन्टरले के गर्छ त भन्दा चाहिँ इट विल काउन्ट, ठिक छ। र काउन्ट गरिसके पछाडि यसले काउन्ट गरिसके पछाडि के दिन्छ त भन्दाखेरि चाहिँ इट विल गिभ दि आउटपुट टु दि डिस्प्ले युनिट। अब त्यो डिस्प्ले युनिट भनेको के हुन्छ त हाम्रो भन्दा एलइडी डिस्प्ले, एलइडी डिस्प्ले युनिट। सो यसमा तिमीले फिगरमा चाहिँ लेखिदिन सक्छौ बेसिक फ्रिक्वेन्सी काउन्टर। यहाँ तिमीले चाहिँ एउटा सिम्बल बनाइदेऊ यस्तो खालको, यो चाहिँ तिम्रो के हो टाइम टी। यसलाई चाहिँ हामी गेट इनेबल भनेर भन्छौँ। ल यो बनाऊ त पहिला। बनायो? बनाओ? यस सर। सक्यो सबैको है? ल लेट्स सी। सो के हुन्छ भन्दाखेरि हामीलाई के फाइन्ड आउट गर्नुपर्ने छ भन्दाखेरि अननोन इनपुट सिग्नल यो हो हाम्रो। यो इनपुट सिग्नलको चाहिँ फ्रिक्वेन्सी चाहिँ के गर्नुपर्ने छ फाइन्ड आउट गर्नुपर्ने छ। सो फाइन्ड आउट गर्नको लागि व्हाट वी विल डू इज वी विल जेनेरेट द गेट इनेबल सिग्नल। यो भन्नाले कस्तो भन्दाखेरि चाहिँ क्लक असिलेटरबाट वी क्यान जेनेरेट दि क्लक पल्स हो। सो क्लक पल्स हाम्रो जेनेरेट भएको त हुन्छ, ठिक छ। सो यसलाई के गरिन्छ त भन्दाखेरि हामीले
डिभाइडर सर्किटमा पास गरिन्छ। डिभाइड सर्किटमा पास गरिसके पछाडि वी क्यान गेट द क्लक ह्याभिङ द नन टाइम पिरियड अफ टी। ठिक छ, यसबाट तिम्रो के पास हुन्छ, यसबाट तिम्रो क्लक अक्सिलेटरबाट क्लक अक्सिलेटरले के जेनेरेट गर्छ भन्दाखेरि क्लक पल्स जेनेरेट गर्छ। क्लक पल्स यसले जेनेरेट गर्छ। ठिक छ, सो जेनेरेट गरेको क्लक पल्स हाम्रो त यहाँ के छ र त अननोन इनपुट सिग्नलको चाहिँ हामीले फ्रिक्वेन्सी फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको लागि चाहिँ व्हाट वी नीड इज वी नीड द नन टाइम पिरियड अफ द क्लक। सो त्यसको लागि क्लक अक्सिलेटरलाई हामीले के गर्छौँ भन्दा डिभाइडर सर्किटमा पास गर्छौँ। डिभाइडर सर्किटमा पास गरिसके पछाडि यसबाट जुन निस्किने जुन क्लक छ त्यसको चाहिँ हामीलाई के थाहा हुन्छ त भन्दाखेरि चाहिँ टाइम पिरियड थाहा हुन्छ है। कति टाइमको लागि चाहिँ यो चाहिँ सिग्नल हाई हुन्छ त एउटा ट्रान्जिसनमा। जस्तै एउटा क्लक टी, सपोज यो तिम्रो चाहिँ अब भनौँ 1 सेकेन्डको छ अरे। ठिक छ, त्यस्तै गरी फेरि अर्को सिग्नल के जान्छ यहाँनिर टाइम टी। द्याट मिन्स हामीलाई के नन हुन्छ त भन्दाखेरि चाहिँ गेट इनेबल सिग्नल जुन जेनेरेट हुन्छ तिम्रो चाहिँ क्लक अक्सिलेटर थ्रु डिभाइडर, यसको के नन हुन्छ हामीलाई टाइम टी। द्याट इज टाइम पिरियड अफ द सिग्नल इज नन हो। अब यो चाहिँ तिम्रो के हुन्छ, यो एन्ड गेटमा पास गरेको हुन्छ। त्यस पछाडि तिम्रो अननोन सिग्नल पनि यहाँ के छ त भन्दाखेरि चाहिँ यसरी पास भइरहेको छ। ठिक छ, अननोन सिग्नल पनि यसमा आइरहेको छ। अब दुईटाको जुन आउटपुट छ, आउटपुट सिग्नल इज पास टु द काउन्टर एज एन के हो त क्लकको रूपमा चाहिँ के हो, काउन्टरको रूपमा चाहिँ पास भइरहेको छ। अब काउन्टरले के गर्छ भन त ल, काउन्टरले के गर्छ, इट विल काउन्ट। ठिक छ, सो यसले के गर्छ भन्दा जब तिम्रो यो हाई हुन्छ नि एट टाइम पिरियड टी, यो तिम्रो स्टार्ट हुने पोइन्टमा, जस्तै यो पोइन्टमा तिम्रो लो थियो, यो पोइन्टमा तिम्रो के भयो अब हाई भयो, हाई भयो, हाई भयो। हाई भइसके पछाडि यो यहाँबाट सुरु भएर यो एन्डसम्म यो के हुने हो, हाई नै हुने हो। त्यस पछाडि के हुने हो, लो हुने हो। सो यो पोइन्ट यहाँ पुगेर यहाँसम्म हाई हुनु भनेको के हो त भन्दाखेरि यसमा जुन इनपुट यो जुन सिग्नल छ यो चाहिँ के हुन्छ भन्दा यसमा पास हुँदै जान्छ। हेर है, यसमा के हुन्छ, पास हुन्छ। कति बेला भन्दा जति बेला यसको टाइम टी छ, यति यो जुन यो यहाँदेखिको यहाँसम्म जुन टाइम ग्याप छ, यति टाइम ग्यापमा के हुन्छ त भन्दाखेरि यो जुन इनपुट सिग्नल चाहिँ यसमा के हुन्छ त फिड भएर जान्छ। अब काउन्टरले के गर्छ भन्दाखेरि चाहिँ यसको जुन हरेक ट्रान्जिसन छ यो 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 ट्रान्जिसन। ठिक छ, हेर त काउन्टरले यो यहाँबाट सुरु भएर यहाँसम्म नपुग्दासम्म यसले के गर्छ त भन्दा जुन यो अननोन सिग्नलको यो जुन छ यो यसलाई के गर्छ, यसले चाहिँ काउन्ट गर्न थाल्छ। काउन्ट गरेर जान्छ र काउन्ट गरिसके पछाडि इट विल प्रिन्ट अथवा इट विल डिस्प्ले इट्स भ्याल्यु टु द डिस्प्ले युनिट ओभर हियर। ठिक छ, अब हेर त यो टाइममा पुगेर स्टार्ट भएको थियो, यो टाइममा गएर एन्ड भयो, यो टाइममा गएर एन्ड हुँदाखेरि चाहिँ इट विल काउन्ट अ नम्बर अफ पल्सेस हो। अननोन इनपुट सिग्नलको नम्बर अफ पल्सले के गरेको छ, काउन्ट गर्दै गर्दै यसले के गरेको छ, स्टोर गर्दै गर्दै आइरहेको छ हो। जस्तै टी भनेको मेरो 1 सेकेन्ड छ भने 1 सेकेन्ड टाइमसम्म यसले के गरेको छ त भन्दा अननोन सिग्नलको यसले पल्सहरू काउन्ट गरिरहेको छ क्या। र पल्स काउन्ट गरेर यसले के गरिन्छ, यसमा चाहिँ टोटल के गर्छ, काउन्ट गर्छ। सपोज दिस इज 220 काउन्ट आयो भने अब हामीले के बुझ्छौँ त भन्दाखेरि चाहिँ यदि कुनै टाइम पिरियड टीमा द काउन्टरले चाहिँ तिम्रो अननोन सिग्नलको जुन पल्स चाहिँ 220 वटा काउन्ट गर्छ भने दिस इज द फ्रिक्वेन्सी अफ द अननोन इनपुट सिग्नल। सो यसको फ्रिक्वेन्सी कति हुनुभयो त भन्दा 220 के हो, 220 के हो फ्रिक्वेन्सीको हर्ट्ज। हर्ट्ज। सो द्याट मिन्स 1 सेकेन्डमा यसले के गर्यो त 220 वटा के गर्यो, 220 चोटि यो पल्स छ यसलाई के गर्यो, काउन्ट गर्यो। सो द्याट इज द फ्रिक्वेन्सी अफ द अननोन इनपुट सिग्नल। ठिक छ, सो दिस इज हाउ द फ्रिक्वेन्सी क्यान बी डिराइभ्ड युजिङ द फ्रिक्वेन्सी काउन्टर। ल यही हो यसको। यसको थ्योरी नोटको लागि
म तिमीहरूलाई आज अथवा चाहिँ यो कोर्स सकिसके पछाडि एउटा बुक सेयर गरिदिन्छु, त्यो बुकलाई चाहिँ रिफर गर्ने है। कन्सेप्ट चाहिँ यही नै हो, बुझ्यो? सक्यो Yes, sir. ल। सो लेट्स सी डिजिटल क्लक। डिजिटल क्लक ल, डिजिटल क्लक भनेको तिम्रो के हो त भन्दा यो जुन हामीले काउन्टर पढाएको छौँ, काउन्टरको चाहिँ वान अफ दि एप्लिकेसन अफ काउन्टर भनेको डिजिटल क्लक हो। जस्तै तिम्रो यो आवर, यो मिनेट, यो के हो सेकेन्ड। अब मलाई भन त तिम्रो सेकेन्ड चाहिँ तिम्रो 0बाट 59 पुगिसके पछाडि यो के हुन्छ? मिनेटमा 1 आउँछ। मिनेटमा 1 आउँछ हो। यो फेरि के हुन्छ 59 भइसकेपछि यो रिसेट टु 0 हुने हो। अब मिनेट पनि तिम्रो 01 देखि कहाँसम्म जान्छ? सुरुमा त यो 00 हुन्छ हो। जब यो 59 भयो त्यस पछाडि बल्ल यो के हुने हो 01 हुने हो। जब यो के भयो 59 मिनेट हुन्छ, यहाँ अपडेट हुने हो आवरमा 01 भनेर। सुरुमा आवर के हुन्छ 00 हो, त्यस पछाडि यो के हुन्छ 02, यसरी बढ्दै जाने हो नि। द्याट मिन्स हेर त तिम्रो सेकेन्ड चाहिँ तिम्रो 00बाट 59 मा जान्छ, त्यस पछाडि के हुन्छ त रिपिट हुन्छ 00बाट। मिनेटको पनि केसमा के हुन्छ 00बाट 59 सम्म जान्छ, त्यस पछाडि के हुन्छ फेरि ब्याक टु 00। इफ वी आर कन्सिडरिङ द 12 आवर्स टाइम, यदि हामीले 12 आवर्स 24 आवर्स भन्ने हुन्छ नि टाइम रिप्रेजेन्टेसनको, सो यदि हामीले चाहिँ 12 आवर्स रिप्रेजेन्टेसन गर्छौँ भने आवरको के हुन्छ त 00 देखि 12 सम्म जान्छ, फेरि के हुन्छ त ब्याक टु दि 00 हो कि हैन? हो। खोइ त बोल्दैन त कोही पनि, हो नि हो। Yes, sir. सो यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ युजिङ दि सर्किट यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेट्स सी। ल, गर्न खोजेको चाहिँ यही नै हो है। हामीले सेकेन्डलाई 00बाट काउन्ट गर्दै 59 मा लान्छौँ, त्यस पछाडि के गर्छौँ फेरि डिभाइड गर्छौँ। डिभाइड गरेपछि चाहिँ 00 टु 59 मिनेटमा जान्छ हो। जब 60 हुन्छ त्यस पछाडि के हुन्छ इट विल गो टु 00 अगेन, त्यस पछाडि आवर चाहिँ के हुन्छ बढ्दै बढ्दै जान्छ। सो त्यसको लागि ल ब्लक डायग्राम बनाऊँ। फर्स्ट वी निड टु पास दि साइनसोइडल वेभ, जसमा चाहिँ वी विल पास 60 हर्ज साइनसोइडल वेभ। साइनसोइडल वेभ यो जुन साइनसोइडल वेभ छ, साइनसोइडल वेभलाई चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ केमा? स्क्वायर वेभमा। सो वेभ सेपिङ सर्किटको चाहिँ हामी हेल्प लिन्छौँ। यसले के गरिदिन्छ त भन्दाखेरि स्क्वायर वेभमा चाहिँ कन्भर्ट गरिदिन्छ इनपुट सिग्नललाई। यहाँसम्म हाम्रो के छ स्टिल 60 हर्ज। अब हाम्रो के आयो स्क्वायर वेभ भयो, स्क्वायर वेभ भयो, ठिक छ। सो त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ 60 हर्ज स्क्वायर वेभलाई चाहिँ वी युज द डिभाइड काउन्टर, डिभाइडर काउन्टर, ठिक छ। डिभाइडर काउन्टरले के गर्छ त भन्दाखेरि चाहिँ सुरुमा 10 भागले डिभाइड गर्छ, त्यस पछाडि फेरि 6 भागले डिभाइड गर्छ। द्याट मिन्स 60 लाई डिभाइड टु 60 काउन्टर, द्याट मिन्स 60 हर्ज डिभाइड बाई 60 भन्यो भने कति हुन्छ 1 हर्ज हुन्छ नि। सो त्यही भएर यसलाई चाहिँ 60 डिभाइड बाई 60 डिभाइडर हो, यो चाहिँ डिभाइडर हो। डिभाइडर डिभाइड बाई 60 काउन्टर यो युज गर्छौँ हामी। त्यस पछाडि यहाँ तिम्रो के आउँछ? आउनु त यही सिग्नल नै हो, यो सिग्नल आउने हो। यो सिग्नलमा आइपुग्दाखेरि के हुन्छ 1 साइकल पर सेकेन्ड, अथवा यसलाई के पनि भनिन्छ 1 हर्ज पनि भनिन्छ हो। अब त्यस पछाडि के गरिन्छ भन्दाखेरि अब
चाहिँ यु विल ह्याभ 3 मोड्युल, एउटा सेकेन्डको लागि, सेकेन्ड काउन्टरको लागि, अर्को मिनट्स काउन्टरको लागि र अर्को आवर काउन्टरको लागि। ठिक छ, हेर त यहाँसम्म प्रोसेस हेर है। सुरुमा अब एनालग सिग्नल साइनसोइडल वेभ ह्याभिङ अ 60 हर्ट्ज फ्रिक्वेन्सी यो पास गरिन्छ। त्यस पछाडि वेभ सेपिङ सर्किटमा यसले चाहिँ प्रोसेस गर्छ। प्रोसेस के गर्छ भन्दा साइनसोइडल वेभलाई चाहिँ उसले स्क्वायर वेभमा कन्भर्ट गरिदिन्छ। त्यस पछाडि यसलाई के गरिन्छ 60 हर्ट्ज सिग्नललाई चाहिँ डिभाइड गरेर के गरिन्छ 1 हर्ट्ज सिग्नलमा चाहिँ ट्रान्सफर गरिन्छ। त्यस पछाडि के गरिन्छ त भन्दा 3टा मैले चाहिँ युज गरेँ। एउटा भनेको मेरो के को लागि सेकेन्ड काउन्टरको लागि, सेकेन्ड काउन्टरको लागि, यो मेरो के को लागि मिनेट काउन्टरको लागि, मिनेट्स काउन्टरको लागि, यो के को लागि आवर काउन्टरको लागि, आवर काउन्टरको लागि। सो यहाँसम्म आइसके पछाडि अब के गरिन्छ त भन्दाखेरि तिम्रो हेर है। सो सेकेन्ड रिपिट हुने कति चोटिमा हो हेर त 0 देखि 59, 00 देखि 59 पुगेपछि के हुने हो रिपिट हुने हो। यसलाई तिमीले काउन्ट गर्यो भने कति हुन्छ 0 to 59, 0 देखि 59 सम्म काउन्ट गर्यो भने कति हुन्छ इन्क्लुडिङ 0 60 हुन्छ कि हुँदैन 60। सो तिमीले यहाँनेरि डिभाइड बाइ 60 काउन्टर युज गर्छौ। ठिक छ, यसबाट तिम्रो जुन आउटपुट आउँछ यो जुन आउटपुट, यो आउटपुट केमा गए हुन्छ अब 1 हेर त यहाँ 1 साइकल पर सेकेन्ड हो। यसलाई तिमीले के गर्छौ त भन्दा काउन्ट गर्न थाल्छौ। जब तिम्रो चाहिँ 60 पुग्छ त्यस पछाडि के हुन्छ यसले रिपिट गर्न थाल्छ हो। यसको आउटपुटमा के आउँछ तिम्रो भन्दाखेरि 1 साइकल पर मिनेटमा आइपुग्छ डिभाइड बाइ 60 गर्नु भनेको हो। सो यसले पनि के गर्छ 00 देखि काउन्ट गरेर 59 सम्म काउन्ट गर्छ भने अब फेरि के हुन्छ लुप स्टार्ट हुन्छ। लुप स्टार्ट हुनुको लागि तिम्रो के गर्नु पर्यो त भन्दाखेरि फेरि डिभाइड बाइ 60 काउन्टर। म्युट गर त कसको हो नोइज आयो, कसको हो म्युट गर। श्याम को मरा रे? यस सर। म्युट गर। ओके, सो यसको आउटपुटमा तिम्रो के आउँछ त 1 साइकल पर आवर आउँछ। यसमा पनि के हो रेक्ट्याङ्गुलर सिग्नल नै आउँछ। अब यो तिम्रो कति चोटिमा चाहिँ कति काउन्ट पछाडि यो चाहिँ रिपिट हुने त भन्दा 12 काउन्ट पछाडि रिपिट हुने हो। सो त्यस पछाडि हामी के गर्छौँ त रिपिट चाहिँ आफ्टर 12 काउन्ट, यहाँनेरि डिभाइड बाइ 12 counter you can use this. So यो लेखिसके पछाडि what you can do is you can label the diagram figure मा digital clock। यो बनाऊ त। सक्यो सारेर ल हेरौँ त। एनालग सिग्नल गयो, यसलाई तिमीले के गर्यो स्क्वायर वेभमा कन्भर्ट गर्यो। स्क्वायर वेभमा कन्भर्ट गरिसके पछाडि यसमा के गरेको छ तिम्रो चाहिँ 60 हर्ज स्क्वायर वेभलाई चाहिँ डिभाइडर युज गरेको छ। डिभाइडर हो, डिभाइडर युज गरिसके पछाडि यु विल गेट 1 हर्ज 1 साइकल पर सेकेन्ड यो आउँछ। अब तिम्रो सेकेन्ड सुईमा चाहिँ तिम्रो चाहिँ स्टोर हुनको लागि के हुन्छ जस्तै तिम्रो चाहिँ 110 सेकेन्ड आएको छ भने त 110 सेकेन्ड आएको छ भने त यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ 60 ले डिभाइड गर्नु पर्यो
हो 60 ले डिभाइड गरिसके पछाडि के हुन्छ 50 सेकेन्ड यहाँ बाँकी हुन्छ हो 60 ले 110 सेकेन्डलाई बाँकी गरेपछि 50 सेकेन्ड बाँकी हुने हो नि हो सो 60 ले डिभाइड गरिसके पछाडिको जुन रिमाइन्डर हुन्छ जुन काउन्ट हुन्छ 50 सेकेन्ड भनेको त्यो तिम्रो केमा आएर बस्छ यो सेकेन्डमा आएर बस्छ हो त्यस पछाडि तिम्रो यता के जाने भयो र त 1 साइकल पर मिनट डिभाइड बाइ 60 गर्नु भनेको के गर्नु हो त सेकेन्ड मिनेटमा जानु हो सो मिनेटमा आएर के भयो यहाँ बस्यो सो मिनेटमा आएर बसिसके पछाडि फेरि के गर्छौँ त हामीले भन्दाखेरि यदि चाहिँ यो 59 मिनट भन्दा बढी छ भने व्हाट वी विल डु इज वी विल डिभाइड बाइ 60 जस्तै तिम्रो चाहिँ अब 110 मिनट छ भने यसलाई हामीले के गर्छौँ त 60 मिनटले डिभाइड गर्यो भने के हुन्छ 1 घण्टा 50 मिनट हुने हो कि हैन हो सो आवरको लागि यहाँ के हुन्छ पास हुन्छ दैट इज 1 साइकल पर आवर हो त्यस पछाडि यो जुन मिनेट सुई छ मिनेट सुईमा चाहिँ कति स्टोर हुने त भन्दाखेरि चाहिँ यो जुन तिम्रो आवरको लागि जुन डिभाइड गरेर पठाइसकेको छ त्यसको रिमेनिङको पार्ट केमा स्टोर हुने त भन्दा मिनेट्समा स्टोर हुने त्यसरी यहाँ जान्छ ठीक छ अब यसमा यो आवरमा पनि के हुन्छ त भन्दा तिम्रो चाहिँ 00 देखि चाहिँ 12 सम्म जान्छ त्यस पछाडि के हुन्छ इट विल रिपिट हैन त यो तिम्रो 13 हुन्छ भने के हुन्छ रिपिट हुँदै जान्छ 14 15 हुने कुरा भएन जब तिम्रो 12 आउँछ त्यस पछाडि के हुन्छ त 00 बाट के हुन्छ रिपिट हुन्छ सो दिस इज द डिजिटल क्लक वी क्यान use in use via digital circuit सारो त यो सक्यो Yes, sir. सक्यो सर ल सो लास्ट एउटा छ टाइम मेजरमेन्ट भन्ने त्यस पछाडि सक्यो है त यो टाइम मेजरमेन्ट ल अघि हामीले के गर्यौं भन्दा फ्रिक्वेन्सी काउन्टर युज गर्यौं जसले के गर्यो त भन्दा फ्रिक्वेन्सी मेजर गर्यो भने अब टाइम मेजरमेन्ट भनेको पनि सेम नै कन्सेप्ट एप्लाई गर्ने हो यसमा चाहिँ एउटा एडिसनल एउटा सानो मोडुल मात्र एड गर्छौं हामीले जसले के गर्छ त भन्दा टाइम चाहिँ मेजर गरिदिन्छ है सो इट्स नट डिफिकल्ट सजिलो छ सो अहिलेकै सर्किटमा चाहिँ हामीले चाहिँ चल्ने हो सो दिस इज योर क्लक oscillator त्यस पछाडि डिभाइडर अहिलेकै सर्किटमा चल्छौं हामी ठीक छ सो एउटा लेगमा तिमीले के गर्छौ एन्ड गेटमा पठाउँछौ एउटा गेटलाई सो त्यस पछाडि यो के हो क्लक यहाँ तिम्रो के हुन्छ रे काउन्टर हुन्छ यहाँ काउन्टर भइसके पछाडि यु विल ह्याभ LED डिस्प्ले युनिट LED डिस्प्ले युनिट त्यस पछाडि अब के गर्नुपर्छ त भन्दा तिम्रो अननोन इनपुट भनेको तिम्रो यो भयो यसलाई तिमीले पास गर्छौ एम्प्लिफायरमा एम्प्लिफायरमा पास गर्छौ एम्प्लिफायरमा पास भइसके पछाडि यसको आउटपुटलाई लगेर यु विल पास थ्रु फ्लिप फ्लप
यसलाई जे भनौँ, यसलाई के भनौँ, यसले के गर्छ त फ्लिप फ्लपलाई ट्रिगर गर्छ। दिस इज द क्लक। सो जेके फ्लिप फ्लप युज गरिसके पछाडि यु निड टु पास द पावर सप्लाई। यसलाई तिमीले प्लस भिसिसी भनिदेऊ। सो यसको जुन यो क्यू छ आउटपुटलाई लगाएर तिमीले के गर्छौ त यो जुन एन्ड गेटको अर्को एन्डमा चाहिँ तिमीले कनेक्ट गर्छौ। ठिक छ। सो यसको यो जुन अननोन इनपुट सिग्नल तिमीले एम्प्लिफायरमा पठाउँछौ। एम्प्लिफायर पठाइसके पछाडि जुन तिमीले यो फ्लिप फ्लपमा पास गर्छौ, यसबाट निकाल्ने भनेको चाहिँ के हो त भन्दा एउटा ह्याभिङ टी टाइम पिरियड भएको तिमीले सिग्नल चाहिँ के गर्ने हो त जेनेरेट गर्ने हो। ठिक छ। तर त्यसको हामीलाई भ्यालु चाहिँ स्पेसिफिक भ्यालु हामीलाई थाहा भएको छैन। ठिक छ। सो तिम्रो यो एन्डबाट के जान्छ त भन्दा क्लक पल्सहरू चाहिँ यहाँबाट चाहिँ पास हुन्छ। सो दिस इज द फिगरलाई तिमीले लेबलिङ गरिदिन सक्छौ। यो भनेको चाहिँ टाइम मेजरमेन्ट सर्किट ल। सो यो गेटलाई चाहिँ तिमीले भनिदिन सक्छौ काउन्ट गेट भनेर भन्न सक्छौ। सो दिस इज क्लक एन्ड दिस इज टाइम मेजरमेन्ट सर्किट। ल यो सर्किट बनाउँदा भयो। भयो सर। ओके ल। सो के गरिन्छ यसमा भन्दाखेरि सुरुमा तिमीसँग के छ भन्दा इनपुट अननोन इनपुट सिग्नल छ। त्यो चाहिँ के को टर्ममा हुन्छ भन्दा इन टर्म्स अफ भोल्टेजको टर्ममा हुन्छ है। सो त्यसलाई चाहिँ तिमीले केमा पास गर्छौ भन्दाखेरि चाहिँ एम्प्लिफायरमा पास गर्छौ। एम्प्लिफायरमा पास गरिसके पछाडि विच विल कन्भर्टेड टु पिरियोडिक वेभ फर्म। ठिक छ। सो सुरुमा के भयो अननोन इनपुट सिग्नल इन टर्म्स अफ यो चाहिँ के हुन्छ भोल्टेज हुन्छ। यसलाई हामीले केमा पास गर्छौँ एम्प्लिफायरमा पास गर्छौँ। एम्प्लिफायरमा पास गरेर हामी के चाहिँ प्रड्युस गर्छौँ भन्दाखेरि चाहिँ पिरियोडिक वेभ फर्म। ठिक छ। सो यो हामीले एम्प्लिफायरमा चाहिँ पास गर्नुको एउटा फाइदा के पनि छ भन्दाखेरि चाहिँ दिस इज कम्प्याटिबल टु यो जुन एम्प्लिफायर छ यो चाहिँ तिम्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ क्रिटिकल सर्किटसँग चाहिँ बनाएको हुन्छ। ठिक छ। सो जुन इनपुट सिग्नल भयो त्यसलाई हामीले के गर्यौँ एम्प्लिफायरमा पास गर्यौँ, जसबाट हामी के गर्यौँ पिरियोडिक वेभ फर्म निकाल्यौँ हो। यसको आउटपुटलाई हामीले केमा पास गरेछौँ भन्दा जेके फ्लिप फ्लपमा चाहिँ पास गरेछौँ। जेके फ्लिप फ्लपमा पास गर्यौँ, यसलाई हामी के गर्यौँ सप्लाई भोल्टेज दियौँ र यसबाट जुन निस्केको जुन यो आउटपुट छ यो आउटपुट भनेको तिम्रो के हो त भन्दाखेरि चाहिँ गेट सिग्नल। ठिक छ। गेट सिग्नल हो ह्याभिङ टाइम पिरियड टी। अब हामीले यहाँसम्म आइपुग्दा के भयो गेट सिग्नल यसले के गर्यो जेनेरेट गर्यो। यसको टाइम पिरियड यो जुन टी छ यो टी भन्नु र जुन तिमीले चाहिँ एम्प्लिफाई गर्नुभन्दा पहिलाको जुन अननोन इनपुट सिग्नलको टाइम पिरियड भन्नु चाहिँ सेम हो है। हामीले यसमा चाहिँ जुन गेट सिग्नलको जुन यो टाइम पिरियड टी छ जुन केबाट आयो अरे
तिम्रो चाहिँ यहाँनिर यो पेरियोडिक वेभ फर्म यसले जेनेरेट गरिदियो, जेनेरेट गरिसके पछाडि यु विल पास थ्रु दि फ्लिप फ्लपबाट पास गरिसके पछाडि तिमीले गेटेड इनेबल सिग्नल जुन तिमीले जेनेरेट गरेको छौ यसको जुन टाइम पिरियड छ, यो टाइम पिरियड भनेको इनपुट सिग्नलको टाइम पिरियडसँग के हुन्छ, इक्वल नै हुन्छ। त्यस पछाडि तिमीले यहाँ के गर्छौ, असिलेटर क्लक असिलेटर तिमीले यहाँनिर युज गरेको छौ। इट विल जेनेरेट नम्बर अफ क्लक पल्स बाई दिस सर्किट, ठिक छ। त्यस पछाडि यो के हुन्छ, काउन्ट गेटमा हामी के गर्छौँ, दुईटा लेगलाई यहाँ पास गर्छौँ। पास गरिसके पछाडि इट विल काउन्ट्स दि के हो यो पल्स, यो काउन्ट गर्न थाल्छ र यसले के गर्छ, करेस्पोन्डिङ भ्यालु चाहिँ यसले यसमा दिने भयो, ठिक छ। यो जुन भ्यालु आउँछ, यो भ्यालु भने तिम्रो के हो त भन्दा काउन्टरले जुन काउन्ट गरेको जुन भ्यालु छ यो भने तिम्रो के हो, फ्रिक्वेन्सी दिएको हुन्छ यसमा। सो इफ यु क्यालकुलेट टाइम देन टी इक्वल टु के हो, 1/f हो कि हैन। सो तिमीले यो जुन काउन्ट निकाल्छौ, काउन्ट निकालिसके पछाडि यु क्यान find the time period of the unknown signal. So this is how we measure the time of unknown input signal. Okay, so फ्रिक्वेन्सी मेजरमेन्ट र टाइम मेजरमेन्ट चाहिँ उस्तै हो है, केही पनि फरक छैन। थोरै अलिकति सर्किटमा चाहिँ एउटा ब्लक मात्रै एड गर्नुपर्ने हुन्छ। र यो च्याप्टरबाट इम्पोर्टेन्ट भनेको अब सर्ट नोट्समा सोध्यो भने 4 मार्क्समा सोध्ला। अब प्रायः जसो सोध्ने भनेको अब फ्रिक्वेन्सी काउन्टर, त्यस्तै गरी अब टाइम मेजरमेन्ट सर्किट हैन। अब कहिलेकाहीँ सोध्यो भने डिजिटल क्लक, यो तीनटाबाट चाहिँ सोधिरहेको हुन्छ, यसमा धेरै छैन। सो इट कम्प्लिट्स आवर च्याप्टर 11 एप्लिकेसन। इन द नेक्स्ट डे वी विल स्टडी हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज। हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज खासमा चाहिँ यो तिम्रो कम्बिनेसन सर्किट पढिसके पछाडि पनि एट द एन्ड यो चाहिँ राखिदिएको छ सिलेबसमा हैन। जस्तै हाम्रो कम्बिनेसनल सर्किटमा हामीले पढेको छौँ, जस्तै भनौँ अब एडरमा चाहिँ अब फुल एडर, हाफ एडरहरू पढेको छौँ। सो यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ सर्किट वाइज इम्प्लिमेन्टेसन पनि गरेर हेरिसकेका छौँ। यसको ट्रुथ टेबल थाहा छ हामीलाई, यसको एक्सप्रेसन थाहा छ हैन। त्यसकै एन्डमा चाहिँ एसडिएल एप्लाई गरेर चाहिँ कोड गर्नुपर्ने भनेर चाहिँ सिलेबसमा राखिदिएको छ हरेक च्याप्टर वाइज नै। तर हामीले चाहिँ के गर्यौँ भन्दा सबै भ्याइसके पछाडि एट द एन्ड, सिन्स दिस इज प्रोग्रामिङ, हामीले चाहिँ एट द एन्ड यसलाई चाहिँ डिस्कस गर्न लागेको हो। सो तिमीले सिलेबसमा हेऱ्यौ भने चाहिँ हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज भन्ने चाहिँ सिलेबसमा भेट्दैनौ होला च्याप्टरै भनेर, तर वी विल बी डिस्कसिङ एज अ च्याप्टर, ठिक छ। यसमा चाहिँ हामी के गर्छौँ भन्दा एसडिएलमा एउटा भेरिलग भन्ने हुन्छ, अर्को हुन्छ तिम्रो VHDL, भेरी हाई स्पिड इन्टिग्रेटेड सर्किट। ल यसको र यसको बारेमा चाहिँ वी विल डिस्कस इन द नेक्स्ट क्लास। प्रोग्रामहरू हामी प्र्याक्टिस गर्छौँ, त्यस पछाडि हाम्रो कोर्स सकिन्छ। ओके, आजको लागि यति नै गरौँ। भोलि क्लास छ हैन? ल भोलि चाहिँ वी विल डिस्कस दिस च्याप्टर। ल सो आई विल स्टप सेयरिङ। अनि टिम्सको फाइलमा गएर हेर्नु, मैले तिमीहरूलाई एउटा बुक सेयर गरिदिरहेको हुन्छु है। त्यो बुक अब कतिसम्म छ भने पनि फाइन, छैन भने पनि रेफरेन्सको लागि हुन्छ। थ्याङ्क यू, सी यू इन द नेक्स्ट क्लास, बाई बाई।